नेपाली राजनीतिज्ञहरू व्यक्ति वा समूहको स्वार्थका निम्ति मात्र नभई सबैका लागि सरकारको नेतृत्व परिवर्तन नहुने भन्दै भाषण दिन पछि पर्दैनन्। तर सत्तामा पुगेपछि सीमित व्यक्ति मात्रै परिवर्तन हुने परिपाटी नै बसिसकेको छ। नेताहरूले नेपालको आमूल परिवर्तन गर्दै जनता र देशको अर्थतन्त्रको विकासमा कहिल्यै अग्रसरता नदेखाएको गुनासो बारम्बार सुनिन्छ। 2046-47 सालदेखि नै निजी स्वार्थमा केन्द्रित सत्ता परिवर्तन अझै निरन्तर राजनीतिक विश्लेषक श्याम श्रेष्ठको विश्लेषण छ। सत्ता र व्यक्ति मात्रै परिवर्तन हुने तर देश विकास नहुनुमा राम्रोलाई राम्रो र नराम्रोलाई दण्डित गर्ने प्रणालीको विकास नभएकै कारण यस्तो समस्या फस्टाउँदै गएको उहाँको भनाइ छ। राजनीतिमा सुधार ल्याउनको लागि युवा पुस्तामा क्रिटिकल कन्सियसनेस, अल्टरनेटिभ चेतना हुनुपर्ने हुन्छ। आफ्ना नेताले गल्ती गरे तापनि त्यो गल्ती नै हो, त्यस्तो गल्ती गर्न पाइँदैन भनेर भन्न सक्नुपर्छ। राजनीतिमा सुधार आउनुपर्ने हुन्छ। हाम्रो राजनीतिमा युवा पुस्ता तपाईँ र युवा पुस्ता अघिल्लो पुस्ताको नेतृत्वको फेरो समात्ने मात्र भयो, त्यसको चाहिँ भक्त हुने मात्रै भयो। नेपाली राजनीतिलाई परिवर्तन गर्नको लागि म पनि अगाडि सर्न सक्छु भन्ने खालको चेतना, आलोचनात्मक चेतना नेपाली युवा पुस्तामा भएन। नेपाली कांग्रेस काप्रेस सभापति मधुप्रसाद आचार्य भने विचारमा आधारित, एजेन्डामा आधारित राजनीति गर्ने नेतृत्व नभएको बताउनुहुन्छ। अबको राजनीतिमा युवा पुस्ताले विचार र एजेन्डा सहित अग्रसर भएर समस्या घटाउँदै जानुपर्ने उहाँको भनाइ छ। त्यसमा क्रियाशील भएको राजनीति ठूलो पङ्क्ति अब हस्तक्षेपकारी क्षमतामा पनि विकसित भइसकेको छ। त्यसैले मलाई लाग्छ अघिल्लो भन्दा अबको निर्वाचन र अबको राजनीतिको ग्राउन्डमा हेर्ने हो भने विचारमा आधारित, एजेन्डामा आधारित राजनीति बढ्छ। हेर्नुहोस्, जस्तो अहिले पनि हामी भन्छौँ, कोही कोही खालि पुस्तान्तरणको कुरा गर्नुहुन्छ, कोही वंशान्तरणको कुरा गर्नुहुन्छ, तर अहिले मानिसहरूको आवाज चाहिँ रूपान्तरणको छ। त्यसमा आर्थिक, सामाजिक, राजनीतिक, वैदेशिक सम्बन्ध हरेक क्षेत्रमा वैचारिक रूपान्तरण अबको आवश्यकता हो। नेपालको राजनीति यतिसम्म बिग्रदै गएको छ कि आम जनताले यसलाई फोहोरी खेलका रूपमा लिएका छन्, जसले गर्दा पनि सत्तामा पुगेपछि जनताका माग, आशा, अपेक्षा पूरा नहुनुभन्दा आफै मोटाउने पेसाले राजनीतिक पेसा बदनाम छ। यसको चिरफार युवा पुस्ताले गर्नुपर्ने आवश्यकता छ। माउन्टेन टेलिभिजन एचडीका लागि सङ्गीता अधिकारी, काठमाडौँ।